नमस्कार, म अर्जुन खतिवडा। तपाईलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ ट्रान्सफर्मेसन अर्थात् स्थानान्तरणको बारेमा छलफल गर्छौं। र यस कक्षामा भने हामी रोटेसन एन्ड डिस्प्लेसमेन्टको बारेमा छलफल गर्छौं, अर्थात् परिक्रमण र विस्थापनको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है। आजको हाम्रो पाठ छ रोटेसन एन्ड डिस्प्लेसमेन्ट। र पहिला भने हामी रोटेसनको बारेमा छलफल गर्छौं, अर्थात् परिक्रमण भनेको के हो यसको बारेमा छलफल गर्छौं। मानौ हामीसँग कुनै ट्रायंगल छ। यो ट्रायंगल हामी यता रोटेट गर्न पनि सक्छौं, यता रोटेट गर्न पनि सक्छौं। यो भयो क्लकवाइज डिरेक्सनमा भयो भनेको घडीको सुईको दिशातिर, र यो भनेको एन्टी क्लकवाइज भयो अर्थात् घडीको सुईको उल्टो दिशामा, हैन। यस्तो हुँदाखेरि यो जुन क्लकवाइज छ, यो क्लकवाइजलाई हामी यसलाई हामी नेगेटिभ डिरेक्सन भन्छौं। भनेको यदि यो ट्रायंगल यो डिरेक्सनमा रोटेट भयो भने -90 डिग्री या -30 डिग्रीले रोटेट भयो भनेर भन्न सक्छौं। त्यसरी नै यदि यो डिरेक्सनमा ट्रायंगल रोटेट भयो भने यहाँ कस्तो एंगलहरू आउन सक्छन्, 30 डिग्री प्लस 90 डिग्री भन्नुको अर्थात् एन्टी क्लकवाइजलाई हामी पोजिटिभ मान्छौं र क्लकवाइज डिरेक्सनलाई नेगेटिभ मान्छौं। र पोजिटिभ भन्नाले हामी धनात्मक र नेगेटिभ भन्नाले हामी ऋणात्मक बुझ्छौं। यो धनात्मक परिक्रमण र यो तलको ऋणात्मक परिक्रमण भनेर बुझ्छौं। र यसरी हामी यो दिशामा पनि परिक्रमण गर्न सक्छौं र यो दिशामा पनि परिक्रमण गर्न सक्छौं। र यसरी नै हामी 180 डिग्रीमा पनि गर्न सक्छौं, 180 डिग्री। र यसमा चाहिँ के छ भन्दाखेरि 180 डिग्री प्लस 180 डिग्री भए पनि माइनस 180 डिग्री भए पनि के हुन्छ, एउटै हुन्छ है। जसरी रोटेट गरे पनि मानौ एउटा पोइन्ट यहाँ छ है, एउटा पोइन्ट यहाँ छ भने हामीले प्लस 180 डिग्री भनेपछि यता लानु पर्यो, यो प्लस 180 डिग्री भयो हैन। यो डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सन भएको हुनाले, र यही बिन्दुलाई हामीले क्लकवाइज डिरेक्सनमा लग्यो भने फेरि यहाँ नै पुग्ने हो। तर यहाँ के हुन्छ, 180 डिग्री भन्नुको अर्थात् प्लस 180 डिग्री भन्नु र माइनस 180 डिग्री भन्नु एउटै हो। र यसरी नै प्लस मानौ यहाँ एउटा बिन्दु छ, यसलाई हामी प्लस 90 डिग्रीले रोटेट गरिदिन्छौँ है, प्लस 90 डिग्री। र यहाँदेखि यहाँ पुग्यो पोइन्ट हैन। अब यही पोइन्टलाई हामी यो दिशाबाट गयौँ भने, यो एंगल कति हो त भन्दाखेरि -270 डिग्री भयो हैन। भन्नुको अर्थात् प्लस 90 डिग्री भन्नु र -270 डिग्री भन्नु एउटै हो। यसरी नै अर्को हेरौँ, एउटा बिन्दु यहाँ छ, यसलाई रोटेट गरेर यहाँ पुर्याउँ। यो भनेको -90 डिग्री हुने भयो हैन। र यो बिन्दुबाट यहाँ पुग्न यहाँबाट जाँदाखेरि के हुन्छ, हामी यो बिन्दुबाट यहीँ नै पुग्यौँ, तर यो एंगल अब कति भयो, प्लस 270 डिग्री भयो। भन्नुको अर्थात् -90 डिग्री भन्नु र प्लस 270 डिग्री भन्नु एउटै हो। यसरी नै 180 डिग्रीलाई हेरौँ, एउटा बिन्दु यहाँ छ, 180 डिग्रीले रोटेट गर्नु भनेको प्लस 180 डिग्री हो। यो कुरा यहाँ पुग्यो हैन। यसरी नै यो तल्लो बाटोबाट जाँदाखेरि के हुन्छ, यो डिरेक्सन चेन्ज भयो र यो के भयो, -180 डिग्री भन्नुको अर्थात् यहाँबाट यहाँ नै पुग्छ। त्यसैले प्लस 180 डिग्री भन्नु र -180 डिग्री भन्नु एउटै भयो। र यति भएपछि अब हामीले याद गर्नुपर्ने कुरा भनेपछि के याद गर्नु पर्यो, घडीको सुईको दिशामा यानि क्लकवाइज डिरेक्सनमा नेगेटिभ हुन्छ यानि ऋणात्मक हुन्छ। त्यसरी नै घडीको सुईको उल्टो दिशामा यानि एन्टी क्लकवाइज डिरेक्सनमा पोजिटिभ हुन्छ एंगल। अनि अर्को कुरा भनेको परिक्रमणमा आकृति र त्यसको प्रतिबिम्ब अनुरूप हुन्छ यानि कङ्ग्रुएन्ट हुन्छन्। र यति भएपछि हामी अब केही सूत्रहरूलाई हेरौँ। र पहिलो छ, बिन्दु ओ को वरिपरि 90 डिग्रीको धनात्मक दिशामा परिक्रमण गर्दा, यानि यो ओ भनेको अरिजिन, यहाँ पनि अरिजिन, र प्लस 90 डिग्री भन्नु र -270 डिग्री भन्नु एउटै हो। त्यसैले कुनै पोइन्ट PXY दिएको छ भने त्यो PXY के हुन्छ त भन्दाखेरि -YX हुन्छ। अर्थात् एउटा एक्जाम्पल हेरौँ, जस्तै P12 भन्ने पोइन्ट छ भने यसलाई 90 डिग्री को एंगलमा धनात्मक दिशामा ओ को वरिपरि रोटेट गर्दाखेरि यसको प्रतिबिम्ब के आउँछ त भन्दाखेरि P डैश, यहाँ Y हेरौँ, Y भनेको 2 छ त्यसैले -2 अनि x भनेको 1 छ त्यसैले 1।
यो माथिको सूत्र प्रयोग गरेर हामीले निकाल्न सक्छौँ। यो भयो पहिलो सूत्र। अब दोस्रो हेरौँ। बिन्दु ओ को वरिपरि 90 डिग्रीको ऋणात्मक दिशामा परिक्रमण गर्दा अर्थात् ओ माइनस 90 डिग्री ओरिजिनमा अथवा ओ प्लस 270 डिग्रीमा भनेको यो दुईटा एउटै हो, त्यसैले कुनै पोइन्ट पी एक्स वाई दिएको छ भने यो पोइन्ट केमा परिवर्तन हुन्छ भन्दाखेरि पी ड्यास वाई माइनस एक्समा परिवर्तन हुन्छ। यसको उदाहरण जस्तै P12 भन्ने नै पोइन्ट छ भने यो केमा परिवर्तन हुन्छ भन्दाखेरि पी ड्यास, अब y भनेको 2 छ त्यसैले 2 x माइनस x हुन्छ, x भनेको 1 छ त्यसैले माइनस 1, यसरी परिवर्तन हुन्छ। अब तेस्रोमा हेरौँ। तेस्रोमा छ बिन्दु ओ को वरिपरि 180 डिग्रीमा परिक्रमण गर्दा, यानि ओ 180 डिग्री ओरिजिन र 180 डिग्री रोटेट गर्दा, या 0 र माइनस 180 डिग्री, किनभने प्लस 180 डिग्री रोटेसन र माइनस 180 डिग्री रोटेसन एउटै भयो। त्यसैले यदि PXY भन्ने पोइन्ट दिएको छ भने यो पोइन्ट के हुन्छ त भन्दाखेरि P ड्यास माइनस एक्स माइनस वाई, यदि 180 डिग्रीमा रोटेट गरेको छौँ भने। र यसको लागि पनि उदाहरण हेरौँ। उदाहरणमा P12 छ भने यो के हुन्छ P ड्यास माइनस 1 माइनस 2, र यसरी परिवर्तन हुन्छ। अब याद गर्नुपर्ने कुरा, यी जुन सूत्रहरू छन् यो सबै बिन्दु ओ को वरिपरि घुम्दा मात्रै प्रयोग गर्न सकिन्छ, बिन्दु ओ को वरिपरि। र अब केही प्रश्नहरूलाई हेरौँ। प्रश्न छ तल दिएको आकृतिलाई परिक्रमणको केन्द्रबिन्दु ओ दिएको दिशा तथा कोणमा परिक्रमण गर्नुहोस् र यसरी बन्ने प्रतिबिम्बको चित्र खिचेर देखाउनुहोस्। र यसमा पहिला हामी के गर्छौँ भन्दाखेरि एबाट ओसँग यसलाई जोडिदिन्छौँ। अब धनात्मक भनेपछि पोजिटिभ, पोजिटिभ भनेपछि एन्टी क्लकवाइज डिरेक्सन हैन। योसँग हामी 60 डिग्री खिच्छौँ। यो मानौ यो कति भयो 60 डिग्री है। अब यो ओए जति छ त्यतिमै यहाँ एउटा रेखा काट्दिन्छौँ। भन्नुको अर्थात् ए र ओलाई नाप्नु पर्यो र जति छ त्यतिलाई नै यहाँ काट्नु पर्यो। यो कम्पास प्रयोग गर्न सकिन्छ यसको लागि, र यो एंगल नाप्नको लागि प्रोटेक्टर प्रयोग गर्न सकिन्छ। र यो आएको पोइन्ट छ यसलाई हामी के भन्न सक्छौँ ए ड्यास भन्न सक्छौँ यो पोइन्ट। यसरी नै बीबाट रेखा खिचेर ओमा जोडिदिने, अनि फेरि यो बीसँग 60 डिग्री हुने गरी अर्को लाइन खिच्दिने। लगभग यति हुन्छ। यसलाई 60 डिग्री भए पनि हैन। अनि यो बीओ जति छ, यहाँ बीओ जति छ, यो बीओ जति नै यहाँ काट्नु पर्यो है। मानौ यो पोइन्ट हो, यसलाई के भनौँ बी ड्यास। यसरी नै सीबाट रेखा तानौँ र यसलाई जोडौँ। अब सीसँग यो डिरेक्सनमा 60 डिग्रीको एंगल बनाऊ। लगभग यति हुन्छ है। यो एंगल 60 डिग्री। र यसमा पनि ओसी जति छ यो अहिले भर्खर तानेको रेखामा ओसी बराबरको आर्क तानेर यसलाई काटिदिउँ। लगभग यति हुन्छ। र यो के भयो सी ड्यास है। अब के गर्नु पर्यो ए ड्यास बी ड्यास र सी ड्यासलाई जोडिदिनु पर्यो। ए ड्यास बी ड्यास र सी ड्यास। जुन यो ट्रायंगल छ यो ट्रायंगल के को परिक्रमण गर्दा आएको, यो ट्रायंगलको परिक्रमण गर्दाखेरि आएको, र यो नै यसको प्रतिबिम्ब हो। ए ड्यास बी ड्यास सी ड्यास के को प्रतिबिम्ब हो। ट्रायंगल ए ड्यास बी ड्यास सी ड्यास के को प्रतिबिम्ब हो भन्दाखेरि ट्रायंगल एबीसी को, यहाँ चित्रमा देखाइएको चाहिँ एबीसी को चित्र। यसरी हामी 60 डिग्रीमा रोटेट गर्न सक्छौँ। यसरी नै धनात्मकको ठाउँमा ऋणात्मक भयो भने यो दिशामा 60 डिग्री बनाउनु पर्यो। अघिकै जे हामीले विधि प्रयोग गरेको छौँ त्यही प्रयोग गर्ने हो। ऋणात्मक भएको खण्डमा यतापट्टि बनाउने हो। र यो भयो परिक्रमण गर्ने विधि। अब यसलाई प्रत्यक्ष रूपमा गरेर हेरौँ। प्रश्न छ तल दिएको आकृतिलाई परिक्रमणको केन्द्रबिन्दु ओ र दिएको दिशा तथा कोणमा परिक्रमण गर्नुहोस् र यसरी बन्ने प्रतिबिम्बको चित्र खिचेर देखाउनुहोस्। र हामी प्रश्नमा देख्न सक्छौँ केन्द्रबिन्दु ओ यहाँ दिएको छ। अब यसलाई कसरी गर्ने त? र दिएको दिशा भनेको यो 60 डिग्री धनात्मक भन्नुको अर्थात् एन्टी क्लकवाइज डिरेक्सन, यो डिरेक्सनमा हामीले खोज्नु पर्यो। भन्नुको अर्थात् यो ट्रायंगल जुन दिएको छ यसलाई हामीले यतातिर लाने कोसिस गर्नु पर्यो। र पहिलो अघि बताएको विधि चाहिँ
पहिला हामी ए र ओ जोड्छौँ, ए र ओलाई जोडिदियौँ। अब हामी 60 डिग्री खोज्छौँ र यसको 60 डिग्रीमा हामी खोज्नुपर्ने छ। जस्तै यो कति भयो, 60 डिग्री यहाँ छ हैन, यसलाई यहाँ चिन्ह लगाउँ र यो 60 डिग्री भयो। अब 60 डिग्रीलाई चिन्ह लगाएपछि हामी यसलाई जोडिदिन्छौँ। अब यति जोडेपछि यो दूरीलाई नाप्छौँ हामी, ओ देखि ए सम्मको दूरी र यो अघि बनाएको रेखालाई काट्छौँ र यो जुन काटिएको बिन्दु छ यो बिन्दु हाम्रो के हुन्छ, ए ड्यास हुन्छ है। यो भयो ए ड्यास। अब यसरी नै हामी बी ड्यास पनि बनाउने कोसिस गर्छौँ। त्यसैले यो बी बाट ओ सम्म हामी फेरि जोड्छौँ, बी देखि ओ सम्म जोडियो। अब के गर्नु पर्यो, अब फेरि ओबी को 60 डिग्री बनाउनु पर्यो। ओबी सँग हुने 60 डिग्री कसरी बनाउन सकिन्छ, यसरी राख्ने प्रोटेक्टर अनि 60 डिग्री कहाँ हुन्छ त भन्दाखेरि यहाँ हुने रहेछ र यहाँ हामी चिन्ह लगाउँ, 60 डिग्री यहाँ भयो। अब यो बिन्दु ओ सँग जोडिदियौँ, बिन्दु ओ सँग यसरी जोडिदियौँ र हामीलाई अब ओबी जति चाहिएको हो त्यसैले ओबी जति छ त्यति नाप्ने, ओबी नाप्ने अनि यो जति छ त्यतिलाई अघि बनाएको रेखामा काटिदिने र यो काट्दाखेरि जुन काटेको बिन्दु छ यो हाम्रो के हुन्छ, बी ड्यास। यो नै के भयो, बी ड्यास। अब यसरी नै सी ड्यास खोज्नको लागि सी र ओ जोडिदिउँ, सी र ओलाई जोड्दाखेरि यस्तो रेखा पायौँ। अब यो जुन रेखा छ सिओ, यो सिओ सँग 60 डिग्री हुने गरी हामी अर्को रेखा कोर्छौँ। 60 डिग्री कहाँ हुन्छ त भन्दाखेरि यहाँ हुने रहेछ, यो चिन्ह लगाउँ। अब फेरि के गर्नु पर्यो, अहिले लगाएको चिन्ह र ओलाई जोडिदिनु पर्यो, यसरी जोड्यौँ। अब फेरि ओ र सी को दूरी लिने, ओ र सी यसलाई नाप्ने, यो फेरि अहिले कोरिएको रेखामा काट्ने र यो भयो हाम्रो सी ड्यास। अब के गर्ने, हामीसँग ए ड्यास पनि भयो, बी ड्यास पनि भयो र सी ड्यास पनि भयो। अब यसलाई जोडिदिउँ, ए ड्यास बी ड्यास यो सबैलाई जोडिदिउँ। यसरी ए ड्यास र सी ड्यासलाई जोडिदिउँ, ए ड्यास र बी ड्यासलाई पनि अनि सी ड्यास र बी ड्यासलाई। र चित्रमा जुन देखिएको छ यो ए बी सी भन्ने त्रिभुज थियो हामीलाई दिएको, यो त्रिभुजलाई हामीले के गरिदिउँ, ए ड्यास बी ड्यास सी ड्यासमा परिक्रमण गरेर बनायौँ। भन्नुको अर्थात् 60 डिग्री धनात्मक दिशामा बनाएको यो त्रिभुजको प्रतिबिम्ब ए ड्यास बी ड्यास सी ड्यास, कुन त्रिभुजको, ए बी सी त्रिभुजको प्रतिबिम्ब ए ड्यास बी ड्यास सी ड्यास। र यसरी नै हामी अरू दिएको त्रिभुज, अरू दिएको आकृतिलाई पनि यसरी परिक्रमण गरेर चित्रमा उतार्न सक्छौँ। अब अर्को प्रश्नलाई हेरौँ जहाँ हामीले सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। प्रश्न छ P31Q50 र R3-1 एउटा त्रिभुजका शीर्ष बिन्दुहरू हुन्। ट्रायंगल PQR लाई लेखाचित्रमा प्रस्तुत गरी बिन्दु O को वरिपरि 90 डिग्रीको ऋणात्मक दिशामा परिक्रमण गर र यसरी बन्ने प्रतिबिम्बको शीर्ष बिन्दुका निर्देशाङ्कहरू पनि लेख। यो भयो प्रश्न। लेखाचित्र हामी पछि भर्छौँ। पहिला हामी के लेखौँ भन्दाखेरि दिएको छ हामीलाई P31Q50 र R3-1 त्रिभुजका शीर्ष बिन्दुहरू हुन्। अब हामीलाई थाहा छ, सूत्रबाट के थाहा छ भन्दाखेरि 90 डिग्रीको ऋणात्मक दिशामा परिक्रमण गर्दा PXY केमा परिवर्तन हुन्छ त भन्दाखेरि P ड्यास Y माइनस X, यो सूत्रबाट आयो हैन। PXY चाहिँ के हुन्छ, P ड्यास Y माइनस X मा परिवर्तन हुन्छ। त्यसो भए P31 जुन माथि दिएको छ त्यो के हुन्छ त, P ड्यास Y भनेको त यहाँ 1 छ हैन, त्यसैले 1 अनि माइनस X, X भनेको 3 छ त्यसैले -3 हुने भयो।
र यसरी नै क्यू भनेको 5 0 दिएको छ हैन। अब यो के हुने भयो क्यू ड्यास y भनेको 0 छ त्यसैले 0 माइनस x भनेको 5 छ त्यसैले माइनस 5 हुने भयो। अनि r भनेको 3 माइनस 1 दिएको छ यो के हुने भयो r ड्यास y भनेको माइनस 1 त्यसैले माइनस 1 र माइनस x 3 छ त्यसैले माइनस 3 हुने भयो। भन्नुको अर्थात् प्रतिबिम्बको शीर्ष बिन्दुका निर्देशाङ्कहरू के हुन् त भन्दाखेरि p ड्यास 1 माइनस 3 q ड्यास 0 माइनस 5 र r ड्यास माइनस 1 माइनस 3 हुन् र यो नै हाम्रो उत्तर भयो। अब यो कुरालाई हामीले लेखाचित्रमा राख्नु पर्यो र यसलाई कसरी गर्ने हेरौँ। र हामीले प्लट गर्नुपर्ने पोइन्टहरू भनेको p 3 1 q भनेको 5 0 अनि r भनेको 3 माइनस 1 हैन। अनि अर्को भनेको p ड्यास यसको प्रतिबिम्ब भनेको p ड्यास 1 माइनस 3 q ड्यास 0 माइनस 5 अनि r ड्यास भनेको माइनस 1 माइनस 3 हामीले यहाँ राख्नु पर्यो। अब पहिला pqr प्लट गरेर हेरौँ। यो भागलाई प्लट गरेर हेरौँ। पहिला p31 यो o भयो p31 1 2 3 1 भनेपछि यो भयो। अनि अर्को भनेको 5 0 1 2 3 4 5 0 भनेपछि यही नै हुने भयो। अनि अर्को भनेको 3 1 1 2 3 माइनस 1 भएको हुनाले यहाँ हुन्छ। त्यसो भए यो के भयो p31 यो q 5 0 र यो r 3 माइनस 1। अब हामीले के गर्नु पर्यो यसलाई जोडिदिनु पर्यो र यो भयो दिएको ट्रायंगल दिएको त्रिभुज। अब यसलाई हामीले परिक्रमण गरेर के निकालेका छौँ त माथि हेरौँ। यो कुराहरू छ p ड्यास यसलाई राख्ने प्रयास गरौँ। p ड्यास भनेको 1 माइनस 3 1 माइनस 3 1 2 3 यहाँ हुने भयो हैन। यसरी नै q ड्यास 0 माइनस 5 0 माइनस 5 भनेपछि 1 2 3 4 5 यहाँ पर्ने भयो। अनि अर्को भनेको माइनस 1 माइनस 3 माइनस 1 1 2 3 माइनस 3 माइनस 1 माइनस 3 भन्नुको अर्थात् यो के रहेछ p ड्यास 1 माइनस 3 अनि यो के रहेछ q ड्यास 0 माइनस 5 र यो भनेको r ड्यास माइनस 1 माइनस 3 र यसलाई पनि जोडेर हेरौँ र यो नै हाम्रो लेखाचित्र भयो। यसरी हामी लेखाचित्र भर्न सक्छौँ। र अब हामी डिस्प्लेसमेन्ट अर्थात् विस्थापनको बारेमा छलफल गर्छौँ। यदि हामीसँग कुनै आकृति छ यसलाई हामीले यसरी सारिदियौँ भने यसलाई नै हामी के भन्छौँ विस्थापन अर्थात् डिस्प्लेसमेन्ट। यसलाई हामी यता सार्न पनि सक्छौँ जता सार्न पनि सक्छौँ। जस्तै यो ट्रायंगल यसरी दिएको छ र यो दिशामा पनि सार्न सक्छौँ हैन र जुन दिशामा पनि सार्न सक्छौँ। यो सिधै सार्नेलाई हामी के भन्छौँ डिस्प्लेसमेन्ट भनेर भन्छौँ। अब डिस्प्लेसमेन्टमा याद गर्नुपर्ने कुराहरू विस्थापनमा आकृति र त्यसको प्रतिबिम्ब अनुरूप हुन्छन् भनेको कङ्ग्रुएन्ट हुन्छन्। यो जस्तो छ यता हामीले विस्थापित गरिदियो भने पनि के हुन्छ यो कङ्ग्रुएन्ट रहन्छ जस्तो छ त्यस्तै नै बस्ने भयो। र अर्को भनेको परिमाण र दिशा दुवै भएको मानलाई भेक्टर भनिन्छ। के हुन्छ भन्दाखेरि विस्थापन गर्दाखेरि हामीलाई यतातिर गर्नु भनेर भनेको हुन्छ। जस्तै यो डाइरेक्सन पनि दिएको हुन्छ र कति टाढो गर्नु त्यो पनि भनिएको हुन्छ। त्यो हुँदाखेरि के हुन्छ त्यस्तो कुरालाई हामी के भन्छ भेक्टर जसमा दिशा पनि छ। जस्तै यहाँ हेरौँ यो दिशा भयो र यो 5 सेन्टिमिटर टाढो यसलाई डिस्प्लेसमेन्ट गरेर राख्नु यानी विस्थापन गर्नु भन्यो भने हामीलाई के पायौँ 5 सेन्टिमिटर भनेको मान हैन। अनि दिशा यो दिशामा देखाइएको छ र त्यसैले दिशा र मान भएको कुरालाई के भन्छ भेक्टर। त्यसरी हामीलाई प्रश्नमा भेक्टर दिएको हुनसक्छ m भेक्टर भनेर या p भेक्टर भनेर दिएको हुनसक्छ। प्रश्न कस्तो हुन्छ यसको बारेमा छलफल गरौँ। प्रश्न छ तल दिएको आकृतिलाई दिएको भेक्टर q को परिमाण र दिशामा विस्थापन गर्दा बन्ने प्रतिबिम्बको चित्र खिची छाया पारेर देखाउनुहोस्। यो प्रश्न भयो। अब यसलाई कसरी समाधान गर्ने यसको बारेमा छलफल गरौँ। प्रश्न छ तल दिएको आकृतिलाई दिएको भेक्टर q को परिमाण र दिशामा विस्थापन गर्दा बन्ने प्रतिबिम्बको चित्र खिची छाया पारेर देखाउनुहोस्
र दिएको छ त्रिभुज दिएको छ एबिसी र यो त्रिभुजलाई क्यू को परिमाण र दिशामा हामीले विस्थापन गर्नुपर्नेछ र यसलाई कसरी विस्थापन गर्ने यसको तरिकाको बारेमा छलफल गरौँ। पहिला एबाट भेक्टर क्यू सँग बराबर र समानान्तर हुने गरी ए ड्यास खिच्नुहोस् भनेको हामीले यो एबाट पहिला कम्पास लिएर यो दूरी नाप्नु पर्यो अनि एबाट यस्तो रेखा खिच्छौँ जो यो क्यू सँग समानान्तर छ, प्यारलल छ यो लाइनसँग र यो जति दूरी छ यो दूरीलाई हेरौँ, यो दूरी जति छ यो दूरी पनि त्यति नै हुनु पर्यो भन्नुको अर्थ यो जुन पोइन्ट छ यसलाई हामी ए ड्यास भनेर भन्छौँ। यसरी नै बीबाट यस्तो लाइन खिच्छौँ जो यो क्यू सँग समानान्तर छ अर्थात् प्यारलल छ र यो दूरी जुन यो दूरी छ र यो दूरी के हुनु पर्यो बराबर हुनु पर्यो र यो पोइन्टलाई हामी के भन्छौँ बी ड्यास। यसरी नै सीबाट यस्तो रेखा खिच्छौँ जो यो क्यू सँग प्यारलल छ अर्थात् समानान्तर छ, यहाँ हेरौँ यो पनि प्यारलल छ र यो दूरी जुन छ यो दूरी र यो दूरी बराबर हुनु पर्यो र यो पोइन्टलाई हामी के भन्छौँ सी ड्यास र हामीसँग के भयो ए ड्यास बी ड्यास सी ड्यास आयो। त्यसैले यसलाई जोडिदिउँ, ए ड्यास बी ड्यासलाई जोडौँ, यसरी नै ए ड्यास सी ड्यासलाई जोडौँ र यसरी नै सी ड्यास बी ड्यासलाई जोडौँ र यसरी बनिएको जुन ए ड्यास बी ड्यास ट्रायङ्गल छ यो ट्रायङ्गल नै एबिसी को प्रतिबिम्ब हो। हामीले जब एबिसीलाई क्यू को परिमाण र दिशामा विस्थापन गर्छौँ तब हामीले पाउने ट्रायङ्गल भनेको ए ड्यास बी ड्यास र सी ड्यास हो भन्नुको अर्थात् हामीले ट्रायङ्गल एबिसीलाई के बनायौँ ट्रायङ्गल ए ड्यास बी ड्यास सी ड्यास विस्थापन गरेर र तरिकामा हामीले के बुझ्यौँ भन्दाखेरि एबाट क्यूसँग बराबर र समानान्तर हुने गरी ए ड्यास खिच्नुहोस् र यसरी नै बी ड्यास र सी ड्यास खिच्नुहोस्। यो भयो हाम्रो तरिका विस्थापन गर्ने तरिका र यसलाई अब हामी प्रत्यक्ष रूपमा गरेर हेर्छौँ। अब यसलाई हामी प्रत्यक्ष गरेर हेर्छौँ। यहाँ प्रश्नमा छ तल दिएका आकृतिलाई दिएको भेक्टर क्यू को परिमाण र दिशामा विस्थापन गर्दा बन्ने प्रतिबिम्बको चित्र खिची छाया पारेर देखाउनुहोस्। जस्तै हामी यहाँ देख्न सक्छौँ त्रिभुज दिएको छ एबिसी। अब पहिला हामी एबाट यस्तो रेखा खिच्छौँ जो यो दिएको भेक्टर छ क्यूसँग बराबर हुन्छ र समानान्तर हुन्छ भन्नुको अर्थात् पहिला यसलाई नापौँ। अब यो भेक्टर क्यूसँग समानान्तर हुने गरी हामी एबाट रेखा गर्छौँ यसरी र अब यो जति नाप छ यो नाप लिन्छौँ, यो भयो भेक्टर क्यू को नाप। त्यसलाई हामी यो पोइन्ट एमा राखेर काटिदिन्छौँ र यो काटेको पोइन्ट के हुन्छ यो नै ए ड्यास हुन्छ है। यसरी नै अब पोइन्ट बीबाट हामीले क्यूसँग समानान्तर हुने गरी रेखा खिच्छौँ। यसरी बीबाट हामीले क्यूसँग समानान्तर हुने गरी एउटा लाइन खिच्यौँ, यो प्यारलल छ क्यूसँग, यो र यो लाइन के हुने भयो प्यारलल। अब यो जुन नाप छ क्यू को यो नाप फेरि बीमा राखेर हामीले यहाँ काट्छौँ र यो काटेको पोइन्ट के हुन्छ अब बी ड्यास हुन्छ। यसरी नै सीबाट यो लाइन क्यूसँग प्यारलल हुने गरी एउटा लाइन तान्छौँ, लाइन खिच्छौँ, यो भयो प्यारलल योसँग क्यूसँग। अब फेरि अघि जुन नाप छ क्यू को यो नापलाई सीमा राख्ने र सीबाट फेरि काट्ने। यहाँ अलि पुगेन त्यसैले हामी यसलाई जोड्छौँ र यो काटिएको पोइन्ट के हुन्छ सी ड्यास हुन्छ। र अब चित्रमा हेर्न सक्छौँ हामी ए ड्यास छ बी ड्यास छ र सी ड्यास पनि छ। त्यसैले अब यसलाई जोड्ने काम गरौँ, ए ड्यास र बी ड्यासलाई जोडौँ, यसरी नै ए ड्यास र सी ड्यासलाई जोडौँ अनि बी ड्यास र सी ड्यासलाई जोडौँ। र यहाँ चित्रबाट हामी के देख्न सक्छौँ भन्दाखेरि त्रिभुज एबिसी ट्रायङ्गल एबिसीलाई हामीले के गर्यौँ विस्थापन गरेर भेक्टर क्यू को दिशामा विस्थापन गर्दाखेरि के भन्ने हामीले ट्रायङ्गल ए ड्यास
बी ड्यास सी ड्यास पायौँ भन्नुको अर्थात् जुन ट्रायङ्गल एबिसी थियो त्यसलाई हामी के बनाइदियौँ, ट्रायङ्गल ए ड्यास बी ड्यास सी ड्यास, र ट्रायङ्गल ए ड्यास बी ड्यास सी ड्यास यहाँ चित्रमा छाया पारेर देखाएको छ र यो नै हाम्रो उत्तर भयो। अब तपाईहरुलाई केही गृह कार्य दिँदैछु। तल दिएको आकृतिलाई परिक्रमणको केन्द्रबिन्दु ओ र दिएको दिशा तथा कोणमा परिक्रमण गर्नुहोस् र यसरी बन्ने प्रतिबिम्बको चित्र खिचेर देखाउनुहोस्। र पहिलो प्रश्नमा दिएको छ त्रिभुज दिएको छ र यसमा केन्द्रबिन्दु ओ दिएको छ र 90 डिग्री धनात्मक दिशामा परिक्रमण गर्नुपर्नेछ। र यसरी नै दोस्रोमा छ चतुर्भुज दिएको छ अनि 120 डिग्री ऋणात्मक दिशामा परिक्रमण गर्नुपर्नेछ। र यो भयो पहिलो प्रश्न। दोस्रो प्रश्नलाई हेरौँ। प्रश्न छ ए 15 बी 55 सी 6-5 र डी 1-2 एउटा चतुर्भुज एबीसीडी का शीर्ष बिन्दुहरू हुन्। चतुर्भुज एबीसीडीलाई लेखाचित्रमा प्रस्तुत गरी बिन्दु ओ को वरिपरि 180 डिग्रीमा परिक्रमण गरी यसरी बन्ने प्रतिबिम्बको शीर्ष बिन्दुका निर्देशाङ्कहरू लेख्नुहोस्। यो भयो दोस्रो प्रश्न। अब तेस्रो प्रश्नलाई हेरौँ। तेस्रो प्रश्न छ तल दिएको आकृतिहरूलाई दिएको भेक्टर क्यू को परिमाण र दिशामा विस्थापन गर्दा बन्ने प्रतिबिम्बको चित्र खिची छाया पारेर देखाउनुहोस्। पहिलो प्रश्नमा छ चतुर्भुज दिएको छ पीक्यूआरएस अनि क्यू दिएको छ भेक्टर। त्यसरी नै दोस्रो प्रश्नमा एबीसी ट्रायङ्गल दिएको छ र क्यू दिएको छ र जुन दिएको क्यू भेक्टर छ त्यो दिशामा विस्थापन गर्नुपर्ने हुन्छ। र यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ। जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@dearwork.edu.np। धन्यवाद।